Subha Digital. Enjoy with us. Karmanyevadhikaraste maphaleshu kadachana ma karma phalhetubhu ma te sangho kavikarmani. शक्ति रूपेण संस्थिता नमस्तस्यै नमो नमः. मा शक्ति ब्रह्म स्वरूपिणी मा शक्ति मंगलकारिणी मा शक्ति ब्रह्मस्वरूपिणी मा शक्ति मंगलकारिणी. जय चंडमुंड विनाशिनी जय शुंभ निशुंभ संहारिणी जय चंडमुंड विनाशिनी जय शुंभ निशुंभ संहारिणी. तू शक्ति है अब म दुधमा हाल्छु. तपाईँले अनि दिदी गौरी दुवैजनाले यो औँठी खोज्नुपर्छ. जसले यो औँठी पहिला भेट्छ यो औँठी उसैको हुन्छ, अनि जसले यो भेटाउँदैन ऊ भेट्नेवालाको जीवनभरि गाह्रो हुन्छ. बिनाजु अब सुरु गर्नुहोस्. हेर्नुहोस् गौरी दिदी, यो अवसर नगुमाउनु. हो है दिदी. दिदी तपाईँले नै जित्नुपर्छ है. दिदी छिटो छिटो तपाईँले जित्नुपर्छ. दिदी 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 तपाईँले नै जित्नुपर्छ है दिदी दिदी. हाम्रो दिदीले अवश्य जित्नुहुन्छ. दिदी जित्नुपर्छ है, हार्नु हुँदैन, हार्नु हुँदैन दिदी, हार्नु हुँदैन. औँठी पाउनु भयो दिदी, हार्नु हुँदैन है, हार्नु हुँदैन. लाग्दैछ यो औँठी तपाईँहरूको दिदीले भेटाउनु भयो.
दिदी हात बाहिर निकाल्नुस्। हाम्रो दिदीले जित्नु भयो। कसै लागि बिनाजु तपाईँलाई हारेर। म मेरो यो हारदेखि प्रसन्न छु किनकि तपाईँहरूको दिदी मेरो शक्ति हो र मेरो शक्ति नै हार्यो भने त म हार्थे। देख्नुभयो महादेवीहरू, पुरुष नारी अर्थात् प्रकृतिको यो अद्भुत मिलन, यो जोडी परम्पराको अत्यन्त सुन्दर रूप हो। शक्तिलाई पुरुषको सम्मान अनि पुरुष रूपी ब्रह्मलाई शक्तिको समर्पण, कति अद्भुत छ यो। साँच्ची देवी परमेश्वरी, यति धेरै विरोध हुँदाहुँदै पनि यो कार्य यसरी सम्पन्न भयो, म त एकदमै आनन्दित भए। हो महादेवी, अनि त्यो अर्धनारीश्वरको रूप, पुरुष र नारी दुई हुँदाहुँदै पनि उनीहरूको एक हुनुको प्रतीक हो। अब कसले भन्न सक्छ को के हुन् भनेर? यो शिवको शक्ति हो कि या शक्तिको शिव हो? हे महादेवीहरू, गौरी र शिव अब संसारको लागि पति पत्नीको सम्बन्धमा श्रेष्ठतम उदाहरण बन्न जाँदै हुनुहुन्छ। हजुरले सत्य भन्नुभयो देवी परमेश्वरी, धेरै नै मन लोभ्याउने दृश्य थियो त्यो। मेरो त त्यहाँबाट दृष्टि नै हटिरहेको थिएन। प्रजापति दक्ष बाहेक त्यहाँ सबैजना कति खुसी थिए। हो महादेवी, म पनि उहाँहरूकै प्रसन्नताको दर्शन गर्दैछु। अनि हे देवी महाकाली, तपाईँले संसारलाई गौरी दिएर उनलाई तपाईँले भवितम रूप दिएर एकदम ठुलो कल्याणको काम गर्नुभएको छ। यो हजुरको अनुकम्पा हो देवी परमेश्वरी। उता हेर्नुहोस् त महाशक्ति, त्यहाँ भगवान् शिव कस्तो विचित्र अवस्थामा हुनुहुन्छ। ओहो दिदी, कस्तो लजाउनु भएको भिनाजुसँग, तपाईँहरूको जोडी राम्रो देखिएको छ। दिदी, बिनाजु के खोज्दै हुनुहुन्छ? मैले मेरो त्रिशूल देखिन देवी। त्रिशूलको यहाँ के काम बिनाजु? बिनाजु के तपाईँले त्रिशूल लिएर आउनु भएको थियो यहाँ? त्रिशूल मैले यहाँ ल्याएको थिएँ। तर बिनाजु, तपाईँले हाम्रो दिदीलाई आफ्नो शक्ति भन्नुभयो, फेरि त्रिशूलको के आवश्यकता छ? हेर्नुहोस् देवी, तपाईँको दिदीको स्थान मेरो हृदयमा छ र मेरो त्रिशूलको स्थान मेरो हातमा छ। होइन, के भयो यार? माताश्री, मेरो त्रिशूल कतै हरायो या फेरि कसैले लुकायो जस्तो छ। यिनै केटीहरूमध्ये कुनैले लुकायो होला। ल भन त, कसले त्रिशूल लुकाएको? हेर्नुहोस् माताश्री, तपाईँ हाम्रो बिचमा केही पनि नबोल्नुहोस्। बिनाजु, तपाईँ त्रिशूल पाउनुहुनेछ, तर त्यसको बदलामा तपाईँले हामीलाई केही दिनुपर्छ। हो, दिनुपर्छ। बहिनीहरू, मैले ठिक भने नि? त्यसो भए देवीहरू, तपाईँहरू सल्लाह गरेर मलाई भन्नुहोस्, तपाईँहरूलाई के चाहियो? भनिन्छ हजुर देवादि देव हो, त्रिलोकको नाथ हो। यदि हजुरलाई आफ्नो त्रिशूल फिर्ता लिनु छ भने यसको लागि हजुरले स्वर्णको वर्षा गराउनु पर्छ। यो के भन्दैछौ? जसलाई स्वर्णसँग कुनै मोह छैन, जसको लागि तिम्रो दिदीले स्वर्ण नै त्याग्यो, तिमी उहाँसँग स्वर्ण माग्दैछौ? तपाईँ शान्त रहनुहोस् देवी, यो मेरो र उहाँहरू बिचको कुरा हो र उहाँहरू र म बिच सम्बन्ध पनि त मधुर छ। देवी, तपाईँ जस्तो चाहनुहुन्छ त्यस्तो नै हुन्छ। Thank you.
बस गर्नुस् बिनाजी, हामीबाट भूल भयो, हामीलाई क्षमा गरिदिनुस्। तपाईले मलाई किन रोक्नु भयो देवी? तपाईं त मेरो प्रिय गौरीको बहिनी हो। तपाईंको लागि त संसारको म सबै स्वर्ण थुपारिदिन्थे। हैन, हैन विनाजु, हामीलाई क्षमा गरिदिनुस्, हामीलाई क्षमा गरिदिनुस्। यो लिनुस् तपाईंको त्रिशूल विनाजु। धन्यवाद। अरे, तपाईं त गम्भीर हुनुभयो। ल तपाईंहरु विदाईको तयारी गर्नुहोस्, म बाहिर प्रतीक्षा गर्नेछु। छैन तिमीहरूको पिताश्री अहिले कहाँ हुनुहुन्छ? तिमीहरू गौरीलाई तयार गर, त्यति बेलासम्म म तिमीहरूको पिताश्रीलाई खोजेर आउँछु। हजुर यहाँ के गर्दै हुनुहुन्छ? पुत्री गौरीको विदाईको बेला भयो, हिँड्नुहोस्। होइन देवी, म यहीँ ठिक छु। होइन, यो तपाईँ के भन्दै हुनुहुन्छ? सबैले हजुरको प्रतीक्षा गरिरहेका छन्। प्रतीक्षा गर्दैछन् भने गर्न देऊ। पिताश्रीको क्रोधको कारणले मैले सबैभन्दा प्रिय छोरीलाई यस्तो व्यक्तिको हातमा सुम्पिदिएँ जुन मलाई सुहाउँदैन। मैले कन्यादान पनि गरिदिएँ, मेरो कर्तव्य पुरा भयो। होइन, अझै तपाईँको कर्तव्य पुरा भएको छैन। विदाईपछि मात्र हजुरको कर्तव्य पुरा हुन्छ। होइन देवी, होइन। म मेरो हृदयको टुक्रालाई त्यस्तो व्यक्तिसँग विदाई गर्न सक्दिनँ जसले मलाई पराजित गरेर निर्धन बनाएर मतर्फ आफ्नो विजयको दृष्टि हाल्न चाहन्छ। देवी तपाईँ जानुस् र पिताश्रीलाई भन्नुहोस् कि विदाईको विधि उहाँ स्वयं गर्न सक्नुहुन्छ। यो हजुर के भन्दै हुनुहुन्छ? यस्तो पनि राम्रो कुरा हो? संसारले के भन्छ कि पुत्रीको विदाई गर्ने बेलामा र पिता त्यहाँ उपस्थित थिएन? सारा जिन्दगीभरलाई कलङ्क लाग्नेछ। देवी तपाईँ समय नष्ट गर्दै हुनुहुन्छ। मेरो निर्णय अटल छ, म जाँदिन, कहिल्यै जान्न। पुत्रवधु कहाँ छ दक्ष? उहाँ आफ्नो कक्षमा हुनुहुन्छ र यहाँ आउन मान्नु भएन उहाँ। के पिताश्री, तपाईँ चिन्ता नगर्नुहोस्, म गएर भ्राता दक्ष लिएर आउँछु। होइन ठुलो बुवा, हजुर यहीँ बस्नुहोस्, मलाई जान दिनुहोस्, यो मेरो कार्य हो। कन्या बिदा हुँदाखेरि आफ्नो पिताको चरणमा केही आँसुको थोपाहरू त चढाउन सक्छ नि, त्यति बाहेक अरू के नै दिन सक्छु र? म पिताश्रीलाई मनाउँछु। पिताश्री, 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 पिताश्री। पिताश्री,
के हो पिताश्री जसको अनुहार नहेरी तपाईको बिहानी सुरु हुँदैन थियो? तपाई जहाँ जानुहुन्थ्यो मलाई साथमै लैजानुहुन्थ्यो। जसलाई हजुरले आफ्नो आँखामा सपना जसरी सजाएर राख्नुभएको थियो, तपाईँको त्यो प्यारो छोरी तपाईँको हृदयको धड्कन थियो। उसलाई बिदाई गर्ने समय आयो र तपाईँ उसको अनुहार पनि हेर्न चाहनुहुन्न। तपाईँले आफ्नो त्यही छोरीको मुखमा ढोका बन्द गर्नुभयो किन पिताश्री? किन किन? नसोध छोरी, तिमी यति बेला मेरो हृदयको पीडा बुझ्न सक्दिनौ। म द्वार खोल्दिन, म तिमीसँग भेट्दिन। तिमी सम्झ तिम्रो पिता यो संसार छोडेर गइसक्यो। पिताश्री ढोका खोल्नुहोस् पिताजी, नगर्नुहोस् मलाई बिदाई। तर जानुभन्दा पहिला मलाई तपाईँको चरण त छुन दिनुहोस्। तपाईँ जसको आँखामा आँसुको एक थोपा पनि देख्न सक्नुहुन्थेन, उसको आँसुले भरिएको यो अनुहार मात्र एक अन्तिम चोटि हेरिदिनुहोस्, मेरो मन शान्त हुन्छ पिताश्री। मेरो मन शान्त हुन्छ, मेरो मन शान्त हुन्छ। तिमी जाऊ गौरी, तिमी जाऊ। यति बेला मेरो हृदयमा घृणाको ज्वालामुखी फुटिरहेको छ र त्यसबाट मेरो अपमानको लाभा बगिरहेको छ। यो सत्य हो कि तिम्रो पिता हुँदाहुँदै पनि म आफ्नै आँसुको सागरमा डुब्नेछु, किन्तु म तिमीलाई आफूभन्दा सानो असभ्य र अशिक्षित व्यक्तिसँग गएको हेर्न सक्दिनँ। म मेरो सम्मानको चिता जलेर हेर्न सक्दिनँ। नाइ पिताश्री, नाइ, यस्तो नभन्नुहोस् पिताश्री, यस्तो नभन्नुहोस्। म सारा संसारको लालसना सहन सक्छु, मलाई संसारको सबैभन्दा अधिक निष्ठुर पिता भनिनु स्वीकार्य छ, तर अब म कसैलाई क्षमा गर्न सक्दिनँ। पिताश्री, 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 ढोका खोलिदिनुहोस् न पिताश्री, ढोका खोल्नुहोस् न पिताश्री। ठुलो बुवा गौरी, मलाई थाहा थियो यस्तो हुन्छ। म तिमीलाई तिम्रो पिताको संवेदना त दिन सक्दिनँ, तर तिम्रो पिता सम्मानै हुने म होइन र? हिँड गौरी, विदाईको शुभ मुहुर्त निक्लिसक्यो, सबैजनाले तिम्रो प्रतीक्षा गरिरहेको छ। म दक्षलाई राम्रोसँग जान्दछु, यो द्वार खुल्दैन पुत्री, यो द्वार खुल्दैन। पिताश्री, पिताश्री, म जाँदैछु। मैले जानिसकेँ कि मेरो भाग्यमा विदाईको समय तपाईँको दर्शन पाउने रहेनछ। बस एउटा बिन्ती छ, मैले यता ढोकामा आफ्नो शिर राखेकी छु, हजुर उता ढोकामा आफ्नो हात राखिदिनुहोस् पिताजी। म सम्झिन्छु मैले तपाईँको आशीर्वाद पाएँ, मैले हजुरको आशीर्वाद पाएँ पिताश्री। हात राखिदिनुहोस् पिताश्री। पिताश्री, पिताश्री, पिताश्री। हिना पुत्री,
पुत्री हिँड पुत्री हिँड हिँड जाउँ जा शिव लैजा मेरो पुत्रीलाई तैले आज मेरो सर्वस्व लुटिस् एउटा पितालाई निर्धन गर्दिस् शुभ संहारिणी शक्ति है।